नमस्ते दर्शकबिन, नमस्ते सलाम। म हुँ मिन बहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब सञ्चालक। दर्शकबिन, आजको टपिक रहेको छ नेपाली चेली मुना पाण्डेलाई मार्ने बबी सिंह शाहको बारेमा फोकसिङ भिडियो छ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोस्। सल्लाह सुझाव छ भने पछि कमेन्ट गरिदिनुहोस्। आजको भिडियोमा मेन फोकस भएको छ नेपाली चेली मुना पाण्डे र बबी सिंह शाहको बारेमा। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। केही सल्लाह सुझाव छ भनेपछि कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस्। भन्दै भिडियोतर्फ लागौँ। दर्शक बिन, बबी सिंह शाह जुन नेपाली चेली मुना पाण्डेको हत्यारा बबी सिंह शाह टाउको हेर्दा कसैले आइरन दल दिएर कपाल गएको जस्तो र दायाँ बायाँ टाउको दायाँ बायाँ रहेको पाँचे कुचेको कालो र त्यस पछाडि सेतो कपाल र अनुहार हेर्दा फेरि झुसे दारी चट्ट हेर्दा कुनै फिल्मको नायक जस्तो, तर व्यवहारले खलनायक जस्तो, दर्शक किन खलनायक जस्तो। बबी सिंह शाहले मार्यो नेपाली चेली मुना पाण्डेलाई। हाम्रो दिदी बहिनी इन्डियनको हातबाट मर्न पनि कतिसम्म सत्य छ त? यो कुनै पनि हालतमा हामीलाई पचे हुने छैन। हाम्रो दिदीबहिनी इन्डियनले मार्यो। दर्शकबिन, जुन बबी सिंह शाह कुनै पनि मिडियाको भनाइअनुसार बबी नेपालको ललितपुरमा जन्मेर हुर्किएर केही वर्ष अगाडि अमेरिकामा गएर अमेरिकन नागरिक भएर केही वर्ष दिउन बसेको बबी सिंह शाह जुन अहिले बबी सिंह शाहको नामले भन्दा पनि सुगर ड्याडीको नामले परिचित बबी सिंह शाह जुन हत्या र बलात्कारी भन्दा खासै फरक नपर्ला दर्शकबिन, किनकि अहिले अमेरिकाको पुलिसले हातमा हातघडी लाएर त्यस पछाडि अदालतमा पहेँलो कपडा मरेको मान्छेले लाउने जस्तो कपडा लाएर अदालतमा उभ्याउँदा पनि कुनै अनुहारमा परिवर्तन नदेखेको व्यक्ति हो बबी सिंह शाह। दर्शकबिन, बबी सिंह शाह जुन यो हत्यारा बलात्कारी दर्शकबिन धेरै पहिलादेखिको नेपाली रेस्टुरेन्ट काठमाडौँ करी हाउसमा जाने गर्थ्यो र बबी सिंह शाह हत्यारा जाने गर्थ्यो र त्यसबाट मुना पाण्डेसँग नजिक हुने र त्यस पछाडि टिप दिने नेपाली रेस्टुरेन्ट काठमाडौँ करी हाउसमा मात्रै होइन, कुनै पनि रेस्टुरेन्टमा गएर वेटर केटीहरूसँग नजिक हुने, त्यस पछाडि पैसा दिने, केटीहरूलाई आफ्नो पन्जामा पारेर त्यस पछाडि प्यास मेटाउने काम गर्ने गरेको अमेरिका स्थित एबिसी न्युज च्यानलले प्रसारित गरेको छ र पाखण्डी यी तिन विषा काट्न लागेका पाखण्डी दर्शकबिन स्वर्ग र नर्ग जाने बेलामा दर्शकबिन केटी खोज्दै भौतारिङ्गै अमेरिकाको पारदेखि सुगर ड्याडी यापसम्म, दर्शकबिन सुगर ड्याडी यापसम्म जुन पुलिसले फोटो सुगर ड्याडी र सिंह बबी सिंहको फोटो निकालिसकेपछि रिलिज गरिसकेपछि कुनै पनि एउटा अमेरिकन सुन्दरी आइमेले मैले यसलाई सुगर एपमा भेटेको मान्छे भनेर जानकारी दिएपछि अमेरिकन पुलिसले खोजतलाई गर्दै जाँदा फेरि यो सुगर ड्याडी एपमा एक्टिभ रहेको व्यवहारा जानकारी भयो। दर्शकबिन, कुनै पनि हालतमा यसले बबी सिंह यो हत्याराले छुटकारा पाउनु न, किनकि नेपाली चेली जुन मुना पाण्डेलाई यसले मुना पाण्डेको आफ्नै घरमा गएर एक घन्टासम्म के गर्यो? दर्शकबिन, यहाँ क्वेसन रहेको छ, एक घन्टासम्म सायद यसले अनैतिक सम्बन्ध गर्यो अथवा गर्नेवाला थियो, त्यसबाट मुना पाण्डेले अवरोध गरेपछि यसले मुना पाण्डेलाई आफ्नो पिस्तोल प्रयोग गरी मुना पाण्डेलाई मारेको हुन सक्ने सम्भावना छ। दर्शकबिन, जुन
अमेरिकामा रहेको नेपालीहरूको दाबी अनुसार यो मुना पाण्डेको घरमा चोरी डकैती लुट्नको लागि मात्रै गएको होइन भन्ने अनुमान गरेको छ, किनकि यसको नेपालीहरूको अनुमानलाई पुष्टि गर्नको लागि यो सुगर ड्याडी यासमा र अमेरिकाको पार्क पार्कमा राम्री तरुणीहरू खोजेर आफ्नो पन्जामा पार्ने, सायद यसले नेपाली चेली मुना पाण्डेलाई पनि आफ्नो पन्जामा पारेको हुनसक्छ। नेपाली रेस्टुरेन्ट घरी हाउसमा काम गर्दा फेरि टिप्स दिँदै नजिक भएर पन्जामा पारेको हुनसक्छ र त्यसैले यिनीहरूको कुनै पनि केही सम्बन्ध थियो भनेर पुलिसले पनि रिलिज गरेको छ। दर्शक बिन सायद यी दुई बिच केही न केही सम्बन्ध थियो। बबी सिंह शाह हत्या र मुना पाण्डेको घरमा जाँदाखेरि सायद अनैतिक सम्बन्ध भयो के भयो र सायद मुना पाण्डेले केही मागिन् अथवा के कुरा मिलेन, सायद बबी सिंह शाहले आफ्नो पिस्तोल पड्काएर नेपाली चेली मुना पाण्डेलाई मारे, दर्शकबिन मारे यसले। त्यसैले यो कुरा अन्यथा नजाओस्, तर हाम्री चेली नेपाली चेली मुना पाण्डे पनि अमेरिकामा बसेर आफ्नो लावै खवाई फोटो अनुसारको दर्शकबिन सिम्पल तरिका भएर मुना पाण्डे हाम्री बहिनी पनि सिम्पल तरिकाले कुनै पनि अवस्थामा अमेरिकामा बसेको देखिन्न दर्शकबिन, किनकि अमेरिका भनेको एक्सपेन्सिभ धेरै महँगो पनि ठाउँ, किनकि म पनि क्यानाडा अमेरिकाको छेउमै क्यानाडा बस्ने मान्छे हो, क्यानाडामा कति एक्सपेन्सिभ छ अमेरिकामा कति एक्सपेन्सिभ छ मलाई पनि राम्रोसँग थाहा छ, किनकि हाम्री एउटा चेली मुना पाण्डे भविष्यको सपना देख्दै बाटो कोर्दै ट्राभल नर्स हुन्छु भन्दै नेपालदेखि 21 वर्षको उमेरमा अमेरिका पुगेकी चेली सायद त्यस्तो गरेर हिँड्न सक्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ दर्शकबिन, किनकि उसले मुना पाण्डेले लगाएको कपडा उसको ड्रेस अप एभ्रिथिङ सिम्पल पनि छैन। सायद जहाँसम्म मलाई लाग्छ बबी सिंह शाहले नै पैसा दिँदै पोलन पासन गरेर राखेको मुना पाण्डे हुनसक्छ, 100% नट स्योर। सबै पुलिसको स्टेटमेन्ट कोर्टको स्टेटमेन्ट आएपछि हामीलाई थाहा हुन्छ, तर पनि यो जस शङ्खाको घेरामा बबी सिंह शाहले नै मुना पाण्डेलाई पालेर राखेको सम्भव छ दर्शकबिन, नत्र भने इट्स इम्पोसिबल, सम्भव छैन, किनकि धेरै पैसा लाग्छ, धेरै पैसा खर्च हुन्छ, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको छ त्यो मुना पाण्डे, त्यसैले केही न केही समथिङ रङ छ दर्शकबिन, केही न केही समथिङ रङ छ। तर पनि यी बलात्कारी आउचेली मार्ने बबी सिंहलाई सदाबार जेलमै कोचेर हाम्रो मुना बहिनीलाई चाहिँ जस्टिस दिनुपर्छ भन्दै हामी यसको विरुद्धमा बोलिराख्नुपर्छ। जब बबी सिंहले मृत्युदण्ड पाउँदैन त्यति बेलासम्म बोलिराख्नुपर्छ। त्यसैले यो भिडियोलाई प्लिज सेयर कमेन्ट गरेर साथ दिनुहोस् र पुग्ने ठाउँसम्म पुगोस् र त्यस पछाडिको मुना पाण्डेको मम्मीलाई पनि धेरै दुःख सङ्घर्षको साथ आफ्नी छोरीलाई सङ्घर्ष गरेर अमेरिका पुर्याइन्, लास्टमा मुना पाण्डेको आमालाई यस्तो दुःख पर्यो। मुना पाण्डेको आमाको पनि डिभोर्स भइसकेको भन्ने सुनेको छु, धेरै वर्ष पछाडि डिभोर्स भएर आफ्नै एउटा सिङ्गल एक्ली छोरीलाई लावन खावन पालन पोषण गरेर पैसा कहाँ कहाँबाट जुटाएर अमेरिका उज्यालो भविष्यको लागि पठाएको आमालाई अहिले आँखामा आँसु गुनाएर बबी सिंह शाहले हाम्रो नेपाली छोरी मार्यो। त्यसैले बबी सिंहको बारेमा हामीले बोलिराख्नुपर्छ, यसले मृत्युदण्ड नपाउँजेलसम्म दर्शकबिन बोलिराख्नुपर्छ। र प्लिज भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सल्लाह सुझाव छन् पछि कमेन्ट पनि गरिदिनुहोस् भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद दर्शकबिन, हजुरको दिन शुभ रहोस्।